golden dreams in my pocket, golden thing round my neck like a locket. Carve your name in my mind, 'cause you carved it. You carved it. You golden, golden, honestly you know it. Under the street happy, I'm so sure. ल बसाउ एकजनालाई मात्र ल समय उता यहाँसम्म है लड्ने चाहिँ होइन नि फेरि त ल छोड तिमी छोड के छ मजा आएछ मजा आएछ कि छैन आछ यही ल ल फुल थ्याङ्क यू हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु यात्री च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु टाइटल हेरेर थाहा पाउनु भयो होला आज चाहिँ म मेरो ड्रिम पिसी बिल्ड गर्न चाहँदैछु र त्यो पिसी बिल्ड गरेको चाहिँ सबै तपाईँहरूलाई म भिडियो देखाउँछु त्यो भिडियो हेर्नको लागि चाहिँ लास्टसम्म तपाईँले हेर्नु होला पिसी बिल्ड गर्ने प्लान चाहिँ पहिलेदेखि नै थियो भिडियो एडिटिङ पनि अलिकति लो एन्ड ल्यापटपबाट नै गरिरहेको थियो डिफिकल्टीहरू एकदमै आउँथ्यो तर प्लानिङले मात्र पनि नहुँदो रहेछ पैसा एकदमै धेरै लाग्ने रहेछ गेमिङ पिसी बिल्ड गर्न चाहिँ एकदमै एक्सपेन्सिभ हुने क्या पैसा जम्मा गर्दा गर्दा बल्ल आज चाहिँ अलिकति पैसा पुगे जस्तो फिल भइरहेछ के हो आज एकदमै जाम छ किनभने यो कता पार्टीको जुलुस के रहेछ यो जुलुसले गर्दा पार्ट्सहरू ल्याउन पनि एकदम डिफिकल्ट भइरहेछ त्यही भएर नि ढिलो भएको हो अहिले लगभग 2 बजिसक्यो 2 बजे स्टार्ट गर्ने भनेको थियो तर पार्ट्सहरू ल्याउन चाहिँ ढिला हुने भयो भनेर मलाई उता दाइले फोन गरेको थियो त्यही भएर म अलिकति ढिलै हिँडेँ यताबाट आम्मामा के हो यस्तो गाडी त पुरा सबै जुलुस कार्यकर्ता ल्याएको गाडी हो जस्तो छ यो पिसी किन्नु अगाडि नै हामीले एकदमै धेरै रिसर्च गरेका छौँ क्या कतिवटा पसल डुब्लेर क्या रेटहरू बुझ्नलाई अनि नेपालमा चाहिँ कस्तो भन्दाखेरि अब युनिफर्म रेटै नहुने के कहीँ गयो भने त्यही प्रोडक्टलाई कहीँ गयो भने 2000 बढी भनिदिने कहीँ गयो भने 2000 कम भनिदिने होइन एभ्री प्रोडक्टमा चाहिँ त्यसो 2000 3000 को डिफ्रेन्स रहेछ क्या त्यो हुँदा चाहिँ अलिकति डिफिकल्ट भयो क्या सामानहरू सेलेक्ट गर्न पनि ओ नयार के छ गेमिङ पिसी हो भोलि कतिखेर जाने भयो त भोलि हामी गयो भने त्यस्तै 11 बजीतिर हिँड्छौँ गयो भने होइन जाने नै हो नि कस्तो भन्नाले मेरो चाहिँ बोली चिप्ले हो क्या बोली चिप्ले हो क्या घरमा के भनेर मनाइरहेको छ मान्यो के भन्नुभयो के हो अस्ति त जाँदाखेरि अब कलेज सकिन लाग्यो केटाहरूसित कहीँ जानु पर्छ भने कलेज सकिनुभन्दा अगाडि एकचोटि जानु पऱ्यो नि भनेर भनेको थिएँ क्या मैले ए अहिले फेरि तेरो एकचोटि गयो भन्नुभयो यता के कहाँनिर हुन्छ ल सो तपाईँहरूलाई चाहिँ म एउटा अपडेट दिँदैछु हामी चाहिँ अब भोलि चाहिँ आमा याङ्ग्रीको लागि हिँड्दैछौँ सो अब चाहिँ आमा याङ्ग्रीको भिडियो आउँदैछ त्यसको लागि पनि वेट गर्नु होला र च्यानल सब्सक्राइब गर्दै गर्नु होला नयाँ नयाँ भिडियो नयाँ नयाँ कन्टेन्टहरू म दिइराख्छु टाइममा बिलतिर पेपर भनेको यत्रो कागज दिन्छ अब हामी लाग्ने हो यहाँ हेर न यहाँ आमा कार्यकर्ताहरू थाहा पनि छैन होला कि त्यो अनि कतिलाई सोधिरहन्छ नि तपाईँ किन आउनु भन्दा के पशुपति भनेर लिएर आएर कहाँ अनि त्यो त म यस्तो हाँस उठेको यार
पशुपति घुमाइदिन्छु भनेर ल्याएर रोडको बास भयो त्यसै के भनेर न्युज आइरहेको थियो क्या त्यही त अनि कतिलाई चाहिँ काठमाडौँ घुमाइदिन्छु अनि त्यसपछि अब राम्रो राम्रो खानेकुराहरू दिन्छु भनेर ल्याउने रहेछ अनि खाने बेलामा छैन भोकभोकै कता अब यहाँबाट कहाँ घुम्ने फेरि यहाँबाट कता घुम्ने त्यही त यहाँसम्म कसरी पुग्ने हामी रिङ रोड खै छिटो त भन्ने नहुने बाटो लिनुपर्छ कमल जान खालि देखिरहेछ सबतिर गल्ली जानु पर्यो अब Denim jeans, broken dreams in my pocket. Golden thing round my neck like a locket. Carve your name in my mind, 'cause you caught it. You caught it. You're golden, golden. Honestly, you know it. Meet under the street like at the so I could show you. You're golden, golden. Honestly, you're glowing. Meet under the mezzanine just so that I could show you. You're golden. Yeah, you're golden. You're golden. Yeah, you're golden. Golden. When we meet, hold my hand in the darkness. Summer heat, bodies laid on the carpet. Eye to eye, glistening. No, I saw it. I saw it.